Sampai ready ho? Tali pali lain nyo, senior saya tangi nyo sa ito. Ano, huling nyo, huling nyo ha? Tangi ko. Ano mo sa pwede, ano? Ano mo sa pwede, kung leo ni? Anwar, Anwar. Miss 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 Halo. Halo, namaste. Yo, हामीले अलिकति पृथक ढंगले यहाँ प्रस्तुत गर्ने कोशिश गरेको छौं किनभने हामी यो संघ संस्कृति पार्कमा छौं र त्यही विधा अनुसार र त्यही उद्देश्य अनुसार हामी हर्कबाटकै पछि हामी वहाँकै हर्कबाटकै उमा चाहिँ फलो गरेर चाहिँ हामी आजको कार्यक्रम गर्दै छौं किनकि हामीले यहाँ यत्रो तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले चेयरमा राख्न सकेनौं कुर्सी व्यवस्था गर्न सकेनौं त्यो पनि हामीले यहाँ गरेको छैनौं किनकि हामी सबै श्रमदान गरेर यहाँ काम गरेको हुँदाखेरि त्यसैले आज हाम्रो यो क्रस के भन्छ उद्घाटन भन्दा पनि अनावरण भन्छ मूर्तिको चाहिँ आज अनावरण गर्दै छौ यो अनावरण गर्ने क्रममा चाहिँ सबै जना उपस्थित भइदिनु भएको छ यहाँलाई धेरै धेरै स्वागत गर्दछु आज हामीले चाहिँ यो शिलालेख यहाँ गरेको छ ढुङ्गामा यसमा चाहिँ हामीले आज हाम्रो हलगुरु मेयर साहब र उपमेयर दुवै जनाको नाम चाहिँ हामीले यहाँ समावेश गरेको थियौ दुखत उहाँ आज काठमाडौँ जानुपर्ने भएछ कारणवश त्यसले गर्दा हाम्रो मेयर साहबले मात्रै उहाँले यो के अरे यसको चाहिँ अनावरण गर्नुहुनेछ उहाँलाई पनि हामी सम्झिनेछौँ किनकि उहाँहरू दुवैजना भएर चाहिँ काम गर्नुभएको छ एकजना बाहिर एकजना भित्र घरको गार्जियन जस्तो त्यसले गर्दा उहाँ नभए पनि हाम्रो मेयर साहबले चाहिँ आएर यसलाई चाहिँ शिलान्यास गरिदिनुहुनेछ हामीले यो शिलामा के लेखेको छौँ भने धेरै कुरा केही पनि लेखेको छैनौँ अहिले यहाँहरूले पढेर अब हेर्नु नै हुनेछ तल चाहिँ अलिकति यो शिलालेखको चाहिँ म जानकारी गराउनुपर्छ किनभने यो शिलालेख्ने क्रममा चाहिँ अब के गरौँ भन्ने कुरा हुँदा यसको पनि त बजेटको कुराहरू हुन्थ्यो त्यसले गर्दाखेरि कसैले यसको डोनर गर्दै हुन्थ्यो भनेर भन्दाखेरि मैले हाम्रो धरानमा छ ध्रुव कुमार राईज्यू हुनुहुन्छ उहाँ अपङ्ग पनि हुनुहुन्छ डिसेबल भनौँ उहाँको चाहिँ शिलालेख रहेछ अहिले बर्गाछीमा उहाँको चाहिँ त्यो शिलालेखबाट चाहिँ उहाँको के छ भनेदेखि समीक्षा होला उहाँको के अरे नाम उहाँले चाहिँ म गरिदिन्छु रोजन भाइ मेरो श्रम होस् धेरैले गर्नुभयो श्रमदान गर्नुभयो मैले गरेको छैन मैले त्यहाँ जान पनि सक्दिनँ भनेर भन्नुभयो म मेरो तर्फबाट लेख्ने कुरा गर्छु भनेर उहाँले सोचे भन्दा ठुलो लेखिदिनु भएको रहेछ उहाँलाई धेरै धेरै धन्यवाद उहाँको लागि उहाँ आउनु भएको छ भने उहाँलाई पनि उहाँको लागि धन्यवाद पनि गरिदिउँ ताली पनि बजाइदिनु पर्ला जस्तो लाग्छ थ्याङ्क यू भने हामी धेरै लामो समय गर्दिनौँ यहाँनिर त्यही त आज मेयर साहबले नै अब दुवै यो उद्घाटन गर्नुहुन्छ यहाँनिर धेरै हाम्रो भाषणहरू पनि केही पनि राखेको छैन हामीले मन्तव्यहरू पनि मेयर साहबले अब उपमेयर पनि हुन्न उहाँले नै केही बोलिदिनुहुन्छ त्यति मात्रै त्यसैले गर्दा अनि हामीले कसैले पनि यहाँ सम्बोधन आज गर्दैनौँ किनभने कुनै पनि कार्यक्रम उद्घाटन गर्दा सम्बोधन गर्ने अतिथि आसन र विशेष अतिथि प्रमुख अतिथि भन्छ त्यो चाहिँ हामी हर्कबाटकै फलो गरेको छौँ किनकि सबैलाई समान रूपले उहाँ हर्क साम्बाङज्यू मात्रै होइन यहाँको प्रमुख सबैजना नै हुनुहुन्छ आज हामी त्यसरी हेरेको छौँ त्यसले गर्दा कसैले गुनासो नगरिदिएन होला आफ्नो आफ्नो विधा कार्यालयबाट आउनु भएको छ नि त त्यसले गर्दा मलाई सम्झिदिएन भनेर र हामीलाई निम्तो गर्दिनँ भनेर पनि पक्कै नगरिदिनु होला गुनासो नगरिदिनु होला यसले एउटा हाम्रो भनौँ औपचारिक यो यसलाई अनावरण गर्नै पर्ने भएर मात्रै त्यसै गरी अलिकति यो स्ट्याचुको बारेमा पनि म भनिदिइहाल्छु है मेयर साहब है अब अहिले अब गाराङगुरुङ कता कता भइन्छ होइन हामीले अपेक्षा गरेअनुसार हाम्रो मूर्ति तपाईँहरूले कसैले पनि कसैको होस् भन्ने अपेक्षा गर्नुभएको होला र मैले पनि बनाउँदा कसैलाई सम्झेर बनाउनु सक्नु पाए उहाँको अनुहार बनाउनु पाए हुन्थ्यो भनेर पनि मैले पनि लागेको थियो तर के हुन्छ भनेदेखि काम गर्दै जाँदा त्यसको पनि धेरै प्रक्रियाहरू हुन्छ त्यसले गर्दाखेरि यो अनुहारमा यो जुन आराधना गर्दै गरेको दुईजना
दाजुहरु हुनुहुन्छ उहाँहरु पहिलाको मान्छेहरुको एउटा क्यारेक्टरलाई हामीले समावेश गर्ने गरेको छौ यो आरा बनाउन को डिजाइन सबै हाम्रो प्राविधिक किरण भुजेल ज्यू र कमल राई हुनुहुन्छ उहाँ चाहिँ कमल राई ज्यूले चाहिँ आरा नै गर्नु हुन्छ उहाँको सहयोगमा चाहिँ उहाँले चाहिँ यो काम गर्नलाई चाहिँ यसरी गर्नुपर्छ यसको डिजाइन सबै उहाँले हामीलाई दिनु भएको उहाँलाई विशेष धन्यवाद दिनुपर्छ कमल राई त्यहाँमाथि हुनुहुन्छ किरण शर्माले आज यो कारणले बसेको थियो धरान यसरी भएको थियो भनेर चाहिँ उहाँले चाहिँ यो धरानको मूर्ति बनाउनु पर्छ रोजन जी भनेर चाहिँ यो उहाँले प्रस्ताव गर्नुभयो त्यसपछि हामीले काम गर्यौ यो काम गर्दा अहिले सम्म कसैले बाधा अवरोध पनि गर्दिनु भएन सबैले हौसला दिनु भएको छ प्राय जो जति आउनुहुन्छ बडा पाका दिए सबै आउनु भएको छ सबैले हौसला दिनु भएको छ अनि पत्रकार साथीहरु भनौ अहिले सामाजिक सञ्जाल आफ्नो व्यक्तिगत सामाजिक सञ्जाल चलाएर साथीहरु रातारात हिँड्नु भएको छ यो कामले मात्र हैन अर्को अर्को बातलाई फलो गरेर चाहिँ तपाईहरु आफ्नो खाई नखाई नखाई कुदिरहनु भएको छ सबैभन्दा श्रम गर्ने क्यामेरा घुमाउने साथीहरु देखेको छु किनकि उहाँहरु कुदिरहनु भएको छ त्यसले गर्दा तपाईहरुलाई धेरै धेरै धन्यवाद हर्क जी उहाँको कार्यकालमा उहाँ लाग्छ म उहाँलाई त्यो अफिसमा नराखौं जस्तो पनि लाग्छ उहाँको कुदाइ देख यति म उहाँलाई 9 बजे फोन गर्दा पनि कोही बेला म काममै हुनुहुन्छ अनि बिहान 5 बजे त्यही आइसक्दो रहेछ हेर्नुहोस् है त हेर्नु जाँदा जङ्गल नै जानुपर्छ अनि हस्याङ र अपस्याङ फेरि हेर्नुहोस् है मलाई धन्यवाद दिनैपर्छ दानीले सर है अब बोलेर मात्र हैन उहाँले गर्नु भएको छ उहाँको कति कमजोरी होला त्यसलाई हामीले स्वीकार गर्नुपर्छ उहाँको बानी नै रहेछ अब चाहिँ हेर्नुहोस् है त्यसले गर्दा उहाँ एकदमै त्यस्तो छुच्चो भए पनि उहाँ एकदमै आत्मीयतासँग भएको छ त्यसले गर्दा कसैले पनि गुनासो नगर्दिनु होला अब कर्मचारी साथीभाइहरु सुरज सर आउनु भएको छ उहाँहरुको टिम हुनुहुन्छ सबैले धरानलाई चाहिँ बनाउने काममा चाहिँ राम्रो गर्नु भएको छ मैले अलिकति धेरै बोलिहालेँ माफ गर्नुहोला सर है यो माइक भेट्दाखेरि बोलिहालेँ अब भने हामी अब मेयर साहबकै बाट चाहिँ यसलाई अनावरण गर्छौँ अनि त्यो माथिको पनि मेयर साहबले तान्नुहुन्छ तल्लो चाहिँ उपमेयरज्यूले भन्ने सोच गरेको थियौँ हामीले अहिले भन्नाउँदै यो अनुहार पनि उहाँहरूको मिल्छ कि भनेर कतिजनाले अपेक्षा पनि गरेको थियो होइन अहिलेसम्म छोपेर राख्दाखेरि तर के छ भनेदेखि अब संयोगवश कसैको अनुहार आँखा पोजिसन हरेक कुरा मिल्ला तर कथा चाहिँ उहाँहरूकै हो है हेर्नुहोस् है त उहाँहरू जोडी हल गऱ्यो दुईजना नभए यो युनिटी हो नि त एकजना भयो भने आरा काटिँदैन अर्को भएन भने नि नगरपालिका चल्दैन उपमेयर भनौँ उपमेयर भएन भने नचल्नु सक्ला होइन दुई त्यसले गर्दा उहाँहरूको दुईजनाको यो पोजिसनै हो अनि यो चारवटा हातको सिम्बोलिक छ छुट्टा भनेको हेर्नुहोस् है त यो त युनिटी हो नि त कर्मचारीदेखि लिएर सबै जनप्रतिनिधि सबै भएर यसलाई चाहिँ एउटा एकता भएर मात्रै आरा बन्न सक्यो नि माथि काट्न सफल भयौँ त्यसले गर्दा यो एउटा अलिकति बोलिदिनु नि पऱ्यो यो रुखको डिजाइनहरूमा अलिकति मानवतालाई पनि हामीले जोडेको छौँ मैले यो बनाउने बेला हाम्रो के अरे कमल सर किरण सर अनि मेयर साहबलाई पनि अलिकति खबर गरेँ यस्तो गरेँ भन्दा उहाँले ठिक छ भन्नुभयो अनि मैले त्यही अनुसार यो गरेको छु यसले चाहिँ प्रकृति बचाउँ अब रुख काट्दै गर्दै पल्लोपट्टि मान्छे छ त्यो रुख चाहिँ मान्छेलाई चाहिँ काट्दै गरेको देखिन्छ ताकि हामी केटाकेटीले पनि यसो हेर्दाखेरि अब रुख चाहिँ कतै ठाउँ काट्दैछ भने नकाट्नु रुख चाहिँ रोप्नु पर्ने रहेछ हामी जत्तिकै मान्छे जस्तै रहेछ मान्छे रहेछ सुन्दो रहेछ बोल्दो रहेछ देख्दो रहेछ भनेर आकृति पनि राखेको छ त्यसले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद सबैजना उपस्थित भइदिनु भयो म रोजन मूर्तिकार मैले आफै अगाडि बोलेँ कसैले मैले सम्बोधन गर्न पनि सकिनँ है एकमस्ट तपाईँहरूलाई धन्यवाद अब कसरी यसलाई चाहिँ उ गरौँ मलाई लाग्छ अब हजुरले नै यो तानिदिनुहुन्छ अब माथिबाट यस्तो हो त होला नि होइन बिस्तारै नै तानिदिनु पर्छ होला सर धरानको चिनारी धरानको नाम र कथा मूर्ति
मेयर हर्क साम्बङ राई ज्यू उपमेयर आइन्द्र बेगा ज्यू बाट अनावरण गरियो मिति 2080/4/2 उपमहानगरपालिका धरान सुनसरी नेपाल यति मात्र लेख्यौ त्यसले तल मेरो नाम पनि मैले राखे माफ गर्नु होला मूर्तिकार रोजन राई रोजन आर्ट इन्स्टिट्युट धरान लिएको छु त्यसै गरी समीक्षा शिलालेखले चाहिँ उहाँले यो योगदान गर्नुभएको छ उहाँले पनि त्यसले गर्दाखेरि उहाँको नाम पनि राखिदिएको छौँ किनभने उहाँ डिसेबल हुनुहुन्छ त्यसले गर्दा उहाँको पनि एउटा सम्मान छ र मेरो मैले पनि यो ढुङ्गा खोपेर यो ढुङ्गा ल्याउँदा मेरो खुट्टा झन्डै भएको थियो यो भगवान् मलाई बचाइदियो त्यसले गर्दा मेरो नाम पनि छ माफ गरिदिनु होला थ्याङ्क यू धन्यवाद है अब अर्को मेयर साहब तलको चाहिँ दत्त दाई जस्तै छ माफ यहाँले भएको छ मेयर साहबले माथि र ल अब के भन्नु पाले पालो पहिला माथिको गर्नुपर्छ होला अहिले माथिको ल अब सबै रेडी हो ल ताली पनि लगाइदिनुहोस् मेरो साथ काम दिनुभयो त अनुहार अनुहार यो तलपट्टि दुई शब्द बोल्नको लागि नियम छ तर तपाईँले नै बोलिदिनु होला तपाईँ पहिल्यै चढेर बोलिदिनु होला किनभने अब अलिकति चाहिँ होइन तपाईँ तपाईँ जस्तै जस्तै लाग्यो त हौ अघि पनि बोलेको थिएँ फेरि बोल्नुपर्ने हो यो के गर्ने नबोलौँ भन्छु झन् साह्रो बोलेको धन्यवाद छ हाम्रो प्रसिद्ध मूर्तिकार हाम्रो चाहिँ रोजन राईज्यू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कर्मचारी साथीहरू नगर प्रहरी पत्रकार साथीहरू उपस्थित सबैजना सङ्घ संस्थाबाट आउनुभएका सबैजना है खुसी लागेको छ यसरी चाहिँ नै यो धरान भन्ने हाम्रो उपमहानगरपालिकाको नाम है के कसरी रहन गएको थियो के थियो भन्ने बारेमा धेरै लामा कहानीहरू छन् त्यसमा चाहिँ हामीले बुझेको मैले सुनेको होइन चाहिँ कुरा चाहिँ के छ भने यो पहिला यहाँ घना जङ्गल थियो त्यो जङ्गलमा चाहिँ नै अत्यन्तै घना जङ्गल थियो त्यतिखेर अब जङ्गलै जङ्गल होइन अहिले जस्तो बिरुवा रोप्ने आवश्यकता पनि थिएन भन्छु म चाहिँ होला होइन किनभने अब त्यस्तै नै थियो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब यसरी यो के अरे रुखहरू काटेर घरहरू बनाएर चाहिँ बस्ती सुरु भएको भन्ने कुरा चाहिँ मैले सुनेको है त्यसले गर्दाखेरि यो धरान भन्ने खासमा यो चिज हो र यहाँबाट नै नाम के अरे हाम्रो चाहिँ नि सहरको राखिएको हो भन्ने बुझेको चाहिँ नि थिएँ मैले र यो चिज बनाउने भन्ने कुरा चाहिँ अब यहाँनिर हाम्रो चाहिँ भयो र यो चिज हामीले बनायौँ यो चाहिँ प्रति यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो मूर्तिकार रोजन राईज्यूलाई धन्यवाद सधैँ नै छ साथै हाम्रो योजना महाशाखा है इन्जिनियर साथीहरू यो बनाउनका लागि सहयोग गर्नुहुने मूर्तिकार अन्य एसिस्टेन्ट सहायक मूर्तिकारज्यूहरू लेबर लगायत सबैजनाको जुन जो जसको यहाँ चाहिँ मेहनत लागेको छ सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा अब यो चिजलाई अत्यन्त माया गरौँ हामी सबैले होइन
यो हाम्रो धरानको अघि मैले भने त्यहाँ माथि उभेर ढुङ्गामा थुप्रो लामो यो हाम्रो एउटा सम्पत्ति है यसको सिम्बोलिक यसको सांकेतिक मिनिङ छ हैन यो हाम्रो श्रम संस्कृति पार्कमा यो पनि श्रम नै हो यो यो श्रम गरेर चाहिँ धरान बनेको थियो अघि मैले भनिहाले है भन्ने छ र यो मैले अलिकति मेरो फ्युचर प्लान चाहिँ के छ भने यो श्रम संस्कृति पार्कको यो पदमार्ग जुन छ यहाँदेखि सागुडी गरी जाने ती विभिन्न ठाउँहरूमा विभिन्न खालका छन् नि हाम्रा ऐतिहासिक कथावस्तुहरूलाई झल्काउने प्रतिमाहरू बाटो बाटोमा पनि हामी राख्नेछौँ र अत्यन्तै सुन्दर पदमार्ग निर्माण हुनेछ अब यो यसको सुरुवात चाहिँ यहीँबाट चाहिँ नै भएको छ उपस्थित हुनुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु यसलाई माया गरौँ होइन यसको प्यार सम्मान गरौँ है कति मान्छेहरू चाहिँ फेरि अलिक उद्दण्ड स्वभावका फटाहा टाइपका हुन्छन् ती फटाहा टाइपका मान्छेहरूले चाहिँ मूर्तिहरू धेरै बनाएको मैले देखेँ हाम्रो रोजन सरले कहिलेको नाक भाँचिदिएको छ कसैको हात भाँचिदिएको छ है यो आएर त काम लाग्छ कि के भन्छ आएर झिकेर भोलि लगिदियो भने के भन्छ होइन त्यस्तो खालको बदमास हुनु हुँदैन अबको जनता अबको नागरिक भनेको एकदम सचेत नागरिक म यहाँहरूलाई भन्न चाहन्छु सर फोहोर भएको छ फोहोर नहोस् भन्नको लागि तपाईँको चाहिँ नि तपाईँ हामीले प्रयोग गर्ने खानेकुराको खोल पानीको बोतल पनि गोजी उभोक्ने जहाँ डस्टबिन छ त्यहाँनिर लगाउने डस्टबिन छैन भने घर लगेर जाने घरमा चाहिँ फोहोरको बोरामा राख्ने नगरपालिकाको गाडी आउँदा दिनुपर्छ भन्नुको मतलब त्यतिसम्मको शिष्ट र सभ्य बन्नुपर्छ हामी होइन धरान आज किन विशिष्ट छ त भन्दाखेरि हामी सभ्य र शिष्ट बन्नुपर्छ हामी छौँ भन्ने हो है इमान्दार बन्नुपर्छ है बेइमान बनेर भ्रष्ट बनेर फटा बनेर हिँड्नु हुँदैन म सम्पूर्णलाई भन्न चाहन्छु यहीँदेखि यही तपाईँको मिडिया कभरेजलाई चाहिँ नै सदुपयोग गर्दै यो प्रोपर्टीलाई जोगाउनका लागि यहाँहरू सबैजना हामी सबैजना यहाँको भिजिटर्सहरू है हामी सबैको दायित्व आज त उद्घाटन भयो यहीँ माथि उभिनुहोस् भन्नुभयो म आएँ यो रेलिङ किन लाइयो त यहाँ होइन अब एउटालाई चाहिँ मन लाग्ला ऊ त्यहाँ माथि गएर चाहिँ त्यसको काँधमाथि चढेर फोटो खिच्नु पाएको कस्तो दामी हुन्थ्यो होला टिकटकमा त भ्युज त आउँथ्यो होला अब भन्ने लाग्न सक्छ त्यो होइन चिज भन्नु खोजेको चाहिँ यो रेलिङभन्दा भित्र पस्ने होइन कोही पनि पस्ने होइन त्यहाँभन्दा बाहिरबाट फोटोहरू खिच्ने अब यहाँनिर हामी एउटा सुन्दर तल झर्ने स्टेप्स बनाउँछौँ यहाँनिर विभिन्न फलैँचा विभिन्न त के भन्ने अब एक दुईवटा फलैँचा होला त्यो उहाँले डिजाइन गर्नुभएको छ फलैँचा भन्छ फलैँचा भन्दा फलामको बन्दैन र यस्तै फाइबरको फलैँचाहरू बन्छ जसलाई आफ्नो चाहिँ नि स्वर्गवासी पितृ आमा बाबा बाजे बोजूको नाममा चाहिँ नि दान गर्नु मन परेको छ उहाँले लाग्ने खर्च हाम्रो होइन दत्तदाई मार्फत अथवा दत्तदाई मार्फत भनौँ न एउटा फेरि सिस्टम पनि हुन्छ हाम्रो रोजनजीलाई दिनुहुन्छ र त्यो अनुसारको उहाँले तयार गरेर ठ्याक्क लगाउनुहुन्छ त्यहाँनिर नेम प्लेट लेखिन्छ फल्ला फल्लाले सौजन्य गरेको यस्तो यस्तोको स्मृतिमा भन्ने कुराहरूको जानकारी यसरी हामी जान्छौँ र यहाँ त्यत्रो धेरै पनि हुँदैन यहाँ जहाँसम्म मलाई लाग्छ यहाँ फुलहरू रोपिन्छ होइन त्यो बारेमा चाहिँ हाम्रो रोजनजीसँग फेरि हाम्रो कुराकानी गर्नुहुन्छ के अरे बा र यसरी हामीले यो प्राप्त गरेको प्रपर्टीलाई यसलाई यो सम्पत्तिलाई यो निधिलाई भनौँ न हामी सबैले जोगाउनु पर्दछ म यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु मिडिया मार्फत पनि सबै सबै भिजिटर्स जो आज आउनुभएको छ र भोलिको दिनमा पर्सि आगामी दिनहरूमा आउनुहुने सबैजनालाई र मैले एउटा इम्पोर्टेन्ट एनाउन्समेन्ट के पनि गर्न चाहेको छु भने हाम्रो नगर प्रहरी साथीहरू हुनुहुन्छ यहाँ है त्यो पर त्यो झर्दै गरेको बस्तीदेखि अब त्यो तामाखम उता तामाखमदेखि पश्चिमतिर मात्रै बाख्रा चढाउने है यतातिर आउनु भएन बाख्रा आउने नै होइन त्यहाँ एउटा बोर्ड आज त सम्भव नहोला भोलि नै लगाएर है यत्रो मेहनत गरेर लाखौँ करोडौँ खर्चेर बनाएको छैन तपाईँको फुलबारी है तपाईँको चाहिँ फलफुलको बगैँचा अथवा रुखको चाहिँ एउटा बिरुवा उमारिरहेको हुन्छ बाख्रा ल्याएर खाइदिए होइन डडेलो लगाइदिए त्यसले गर्दाखेरि अब तामाखले पश्चिमतिर मात्रै है म नगर प्रहरीलाई निर्देशन दिन्छु है कुनै बाख्रा साख्रा आयो भने त्यो बाख्रालाई च्यापै पक्रिहाल्ने है च्यापै पक्रिहाल्ने लगिहाल्ने काटेर खाइहाल्नु चाहिँ भन्दिनँ होइन त्यहाँ मलाई भेटेर दिन्छन् अनि एउटा बाख्राले त तपाईँको एउटा 10,000 15,000 1,00,000 जरिवाना गरायो त्यति नगर्ने हुँदैन र यो क्षेत्रमा म यही मिडिया कभरेजलाई प्रयोग गरेर भन्न चाहन्छु है घाँस दाउरामा पनि अबदेखि नआउनु म नगर प्रहरीलाई यहीँबाट निर्देशन दिन्छु है सम्पूर्ण भाइहरू इन्चार्ज पनि हुनुहुन्छ
घाँस दाउरामा पनि यहाँ छिरिक है अब ग्यासको सिलिन्डर यता दुईटा छ हाम्रो चाहिँ नि पोस्ट के अरे खाने पानीको ग्यासको सिलिन्डर बाल्ने यहाँ दाउरा काट्दै गरेको घाँस बोक्दै गरेको देखियो भने कडाभन्दा कडा कारवाही गर्ने हो होइन र म के अरे नगर प्रहरीलाई भन्न चाहन्छु है यी कुराहरू छन् र यो ठाउँलाई अत्यन्तै सुन्दर हराभरा है हरियो एकदम कस्तो हरियो सुनिन मैले हरियो धरान हुनुपर्छ हराभरा सहर हुनुपर्छ कस्तो सुनिन हराभरा सहर त्यो हराभरा सहर मैले मात्रै बनाएर भन्छ है अब यहाँ हामी 20 लाख सयपत्री फुल रोप्दैछौँ कति 20 लाख आउनुहोस् पछि तिहारको बेलामा पहेँलाई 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 हुन्छ है त्यस्तो फुलबारी त्यस्तो फलफुलको बगैँचा बन्दैछ यो चिज त्यो बनाउनको लागि तपाईँ हाम्रो मेहनत गर्नुपर्छ कि मैले मात्रै गर्नु यो आउँदो शनिबार चाहिँ यहाँ उपस्थित हुनुभएको धरान बाहिरको त अब जो गइहाल्नुहुन्छ होला धरानभित्रका मान्छेहरूले कमिटमेन्ट गर्नुहोस् यो आउँदो शनिबार वृक्षरोपणमा आउँछु भनेर कमिटमेन्ट गर्नुहोस् ल गर्नुहोस् त हुन्छ भन्नुहोस् त सक्छु भन्नुहोस् हुन्छ भन्नुपर्छ सक्छु भन्नुपर्छ यस्तो छ ए म त सक्दिनँ गाह्रो छ अप्ठ्यारो यस्तो जुगाले टोक्छ पानी पर्छ यस्ता नाते कुरा गरेर बन्छ त्यो बन्छ त्यो जोसका साथ बढ्नुपर्छ भन्ने भयो यहाँहरू सबैजनालाई उपस्थितिका लागि सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु थुप्रै बोल्नु त मन लागेको थियो तर नबोलौँ अब देश बिग्रिन्छ फेरि ठिक्क भयो धन्यवाद